सो हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई। तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा। र आजको भिडियोमा हामी फर्स्ट अफ अल कुरा गर्न गइरहेका छौँ सजन श्रेष्ठको बारेमा। जस्तो तपाईँहरू सबैजनालाई थाहै होला, सजन श्रेष्ठले चाहिँ आफ्नो लास्ट फ्यु डेजहरूमा चाहिँ आफ्नो अडियन्सहरूबाट एकदमै राम्रो रेस्पोन्स पाइरहेको छन् र एकदमै सपोर्ट पाइरहेको छन्। र त्यही भएर सजन श्रेष्ठले आफ्नो कम्युनिटी ट्याबमा पोस्ट गरेका छन् कि उनले छिटै नै क्युएनए भिडियो निकाल्दैछन् आफ्नो सबै सपोर्टरहरूको लागि भनेर। यदि तपाईँहरूलाई पनि सजन श्रेष्ठलाई केही क्वेसन सोध्नु छ भने उनको कम्युनिटी पोस्टमा गएर तपाईँहरू त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी अब हामी कुरा गरौँ गिरीश खतिवडाको बारेमा। गिरीश खतिवडाले चाहिँ केही टाइम अगाडि भनेका थिए कि म अब छिटै नै युट्युबमा लाइभ आउनु पर्ला जस्तो छ भनेर। र फाइनली उनी युट्युबमा लाइभ आइसकेका छन् र त्यो लाइभ स्ट्रिममा उनले विभिन्न टपिकहरूमा कुरा गरेका छन्। त्यसका साथै उनको युट्युब च्यानलमा हामीले अहिले हेऱ्यौँ भने भ्लगहरू हामीले देखिरहेको छैनौँ र त्यो भ्लगहरू अपलोड नगर्नुको कारण पनि उनले भनेका छन्। तपाईँलाई बोर भएको छैन होला? अलराइट, अब कुरा गरौँ, भ्लगको कुरा आयो है। भ्लग किन छोडेको भनेर, भ्लग चाहिँ अब छोडे होइन गाइस, अब अलिकति स्लो डाउन भएको। किन भन्दाखेरि अब त अहिले त पेन्डेमिक भयो, पेन्डेमिकभन्दा अगाडि पनि स्लो भएको थियो, मलाई नोटिस गरिरहेको छु। त्यो किन भन्दाखेरि मेरो वाइफको फाइनल इक्जाम आउनु थालिरहेको छ कि, अहिले इक्जाम फाइनल आयो। सो त्यस कारणले गर्दाखेरि उसको पढाइमा अलिकति बढी ध्यान हुन्छ नि। अल त बेबी सिटर दिउँसो थियो, बेलुका त पढ्ने बेलामा त बच्चा हेर्नुपर्छ नि। बच्चा यस्तो छ फेरि हेर्नु, मलाई लाइफ स्ट्रिमिङ गर्न दिएको छ, अस्ति दिन आउनु थालेको मैले कति अलिक एक महिना भएको छ नि हेरेको, यस्तो गाह्रो छ भन्दाखेरि उसलाई कति गाह्रो हुन्छ होइन। सो हामीले त्यो कुरा बुझ्नुपर्छ। त्यस कारण गर्दा म उता हेल्प गर्नलाई म बेलामा टाइम स्पेन्ड गर्न गइरहेको हुन्थेँ, अनि त्यही दौडधुपले गर्दाखेरि भ्याउँदैन। अल राइट गाइज, तपाईँलाई थाहा पाइसक्नुभयो होला गिरीश खतिवडाले चाहिँ किन ब्लग अपलोड गरिरहेको छैनन् आफ्नो च्यानलमा भनेर। र सायद उनको वाइफको एक्जाम सिद्धियो भने चाहिँ उनले फेरि पनि रिज्युम गर्न सक्छन् आफ्नो ब्लगहरूलाई आफ्नो युट्युब च्यानलमा। र त्यसै गरी अब हामी कुरा गरौँ रियाक्सन वेटको बारेमा। रियाक्सन वेटको च्यानलमा अब छिटै नै 100K सब्सक्राइबरहरू कम्प्लिट हुने अवस्थामा छ र उनको च्यानलमा अहिले हामीले भ्युजहरू हेऱ्यौँ भने एकदम राम्रो राम्रो नम्बरमा उनको भ्युजहरू आइरहेको छ। र यही कारणले गर्दाखेरि होला सायद उनलाई रोस्ट गर्ने मान्छेहरूको पनि एकदम अहिले नम्बर बढिरहेको छ। र यसै बिचमा एउटा रोस्टरले रियाक्सन वेटलाई रोस्ट गरेका रहेछन् र त्यो भिडियोलाई रियाक्सन वेटले फेरि रोस्ट ब्याक गरेका छन्। तर यो भिडियोमा अलिकति नयाँ कुरा छ गाइज। नयाँ कुरा के छ भने रियाक्सन वेटको भिडियोहरू हामीले हेऱ्यौँ भने उनले कहिले पनि भल्गर वर्डहरू युज गरेका हुँदैनन् आफ्नो भिडियोमा। तर यो भिडियोमा उनले पहिले भनेका छन् कि मैले यो भिडियोमा चाहिँ अलिकति भल्गर वर्डहरू युज गरेको छु, त्यसैले तपाईँहरूलाई सुन्नु छैन भने भिडियो नहेर्न सक्नुहुन्छ भनेर भनेका छन्। र त्यसपछि उनले चाहिँ अलिकति भल्गर वर्डहरू युज गरेका छन् यो भिडियोमा। तपाईँलाई रियाक्सन वेटको यो रोस्ट ब्याक भिडियो फुल हेर्नु छ भने चाहिँ त्यसको लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। तर म यहाँ तपाईँहरूलाई केही सानो पार्टहरू प्ले गरेर देखाइदिँदैछु। मान्छे नत यसको थोपडाले त कोहीले पनि इन्टरटेन हुँदैन, बोलाई त्यस्तै छ यसको रियाक्सन वेट जस्तो जज गर्नुलाई पुरा नेपालमा के पुरा विश्वमा कोही पनि छैन। म फेरि पनि भन्छु, न त यसलाई सङ्गीतको स थाहा छ, न त यसलाई ऱ्यापिङको रतै पनि यसले पुरा आफ्नो रियाक्सन दिएरै छोड्छ भिडियोमा। हे चुतिया, त्यो भिडियोमा रियाक्ट दिने भने होइन, जे हो त्यो रियल देखेर जे आउँछ नि मनमा त्यो भन्यो। तेरो जस्तो स्क्रिप्ट बनाएर होइन रुवा ठान्न आउँदैन मुजी, तँलाई के गर्छ तैँले? अलिकति होइन रुवा ठान्न सिक, मलाई रोस्टिङको र आएन तैँले रुवा ठान्ने। अनि फेरि रियाक्सन भिडियो पनि के थाहा रहन्छ होइन, रियाक्सन भने के हो बाबु, त्यो जसले हेर्छ नि होइन त्यसलाई। अनि अलराइट गाइज, जस्तो तपाईँले देखिसक्नुभयो रियाक्सन वेटले चाहिँ एकदम एग्रेसिभ पारामा एकदम मुख छार्दै रोस्ट ब्याक गरिरहेको छन्। र अघि मैले भने जस्तै यदि तपाईँलाई यो भिडियो फुल हेर्नु छ भने चाहिँ यसको लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। र अब हामी कुरा गरौँ सबिन कार्कीको बारेमा। टिम कार्टुनको चाहिँ एउटा नयाँ म्युजिक भिडियो आएको छ सानी सानी भन्ने, अनि यो कुरालाई सबिन कार्कीले आफ्नो इन्स्टाको स्टोरीमा राखेका छन्। अनि त्यसको माथिबाट उनले लेखेका छन् केटाहरूको नयाँ भिडियो आएको छ है, प्लिज वाच इट भनेर भनेका छन्। यसको मतलब कार्टुन क्रूसँग छुटिसकेपछि टिम कार्टुनलाई चाहिँ सबिन कार्कीको फुल सपोर्ट छ। टिम कार्टुन र सबिन कार्की बिचको रिलेसनमा तपाईँहरूको के भन्नु छ गाइज तल कमेन्ट गर्न नबिर्सनु होला। र त्यसै गरी अब हामी कुरा गरौँ भाग्य नेपानीको बारेमा। जस्तो तपाईँहरू सबैजनालाई थाहै होला भाग्य नेपानीले चाहिँ केटा मगाडीबाट एकदमै हेटहरू पाइरहेको छन् सोसियल मिडियामा उनको पुष्पा अधिकारीसँगको इन्टरभ्यूलाई लिएर। अनि अन्य थुप्रै पत्रकारहरूले पनि उनको एकदम विरोधमा बोलिरहेको छन्। तर यही बिचमा रवि लामिछाने चाहिँ एकदमै भाग्य नेपानीको सपोर्टमा आएका छन्। रवि लामिछानेले भाग्य नेपानीको सपोर्ट गर्दै भनेका छन्, एउटा मान्छेले एउटा गल्ती गर्यो भन्दैमा उसले गरेका हजारवटा सही कुराहरूलाई चाहिँ हामीले भुल्नु हुँदैन। भाग्य नेउपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र? जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दिनँ हेर्दा पनि हेर्दिनँ भनेर ढोङ गरेर हुँदैन। एउटा दुईवटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने। अनि जब ऊबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य नेपाले पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो? उसले त्यत्रो फलोवर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। अलराइट गाइज, कस्तो लाग्यो तपाईँहरूलाई रवि लामिछानेले भाग्य नेपानीको सपोर्टमा गरेका केही लजिकल पोइन्टहरू तल कमेन्ट गर्न नबिर्सनु होला। र त्यसै गरी अब हामी कुरा गरौँ झापालिसको बारेमा। जस्तो तपाईँहरू सबैजनालाई अलिक थाहा नै होला युट्युबतिर अथवा टिकटकतिर चाहे जतातिर नै होस् एकदम विनोद भन्ने कमेन्ट चाहिँ एकदमै अलिक ट्रेन्ड गरिरहेको छ। जता पनि ट्विटरमा पनि एकदम ट्रेन्डिङमा छ विनोद भन्ने, मान्छेहरू अलि जता पनि जाँदै विदाउट रिजन यत्तिकै विनोद लेखेर आउने कामहरू गरिरहेका छन्। र यो चिजबाट एकदमै फ्रस्ट्रेटेड भएर झापालिसले केही कुराहरू बोलेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ झापालिसले के भनेका छन्।
गाइस म अति क्युरियोसिटी भएर आएको यार, यो लामा जस्तो के हो यार, यत्राको न बुझ्नु छ न केही छ, सोद्धा पनि भन्नु छैन यार, आमामा सबले सेयर गरेको छ, म फर्स्ट डु भइसक्यो यार, माया कसो मलाई गाइस, यो को हो विनोद भनेको, यो काम छैन खातेहरू साला, सबजना विनोद विनोद भनेर सेयर गर्छ, म कसो मलाई यो विनोद भन्नेलाई नि, जसले भन्छ नि अब मैले स्ट्याटस लेख्दा म घरमै आएर नि त्यो मान्छेहरूलाई नि म विनोदको कन्डोभित्र यस्तो भित्र खाँदिन्छु नि होइन, त्यो विनोदले नि 50 किलो खाएर 100 किलो हट्दा पनि तिमीहरू त कन्डोबाट निस्किँदैनौ क्या, तिमीहरू त कन्डोबाट निस्किनै साह्रो पर्छ क्या, तिमीहरूको जिन्दगीको लक्ष्य नै त्यो विनोदको कन्डोबाट बाहिर कसरी निस्किनु हुन्छ। अल राइट गाइस, जस्तो तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ झापाले साह कति फ्रस्ट्रेटेड भएको छ विनोदले गर्दाखेरि, यदि तपाईँहरू पनि यस्तै फ्रस्ट्रेटेड हुनुभएको छ विनोदको कारणले गर्दा भनेपछि चाहिँ तल कमेन्ट गर्न नबिर्सनु होला। अल राइट गाइस, अब हामी कुरा गरौँ मानस घलेको बारेमा। मानस घलेको फेसबुक अकाउन्टमा चाहिँ उनले केही पनि पोस्ट गर्न पाइरहेको छैन, अब 72 आवर्ससम्म यो किन भएको छ भनेर चाहिँ फेसबुकले केही रिजनहरू त दिएको छ, तर मानस घलेले भनेका छन् कि उनले आफूले केही गल्ती गरे जस्तो लागिरहेको छैन भनेर उनले भनेका छन्। अनि त्यसै गरी आफ्नो फेसबुक अकाउन्टलाई चाहिँ अब पेजमा उनले कन्भर्ट गर्ने चाहिँ सोच गरिरहेको छन्, जस्तो तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। र गाइज, आजको लागि ऱ्यान्डम न्युजहरू यति नै थियो। यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सनुहोला, अनि त्यसका साथै मोस्ट इम्पोर्टेन्टली चाहिँ आज यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला, किनकि म बेला बेलामा दामी दामी भिडियोहरू लिएर आइरहेको हुन्छु, त्यसरी स्टे ट्युन भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि फेरि पनि दामी दामी भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल, नमस्ते, टाटा, बाई।